चार गते को निर्वाचन में नेकपा एमालेलाई विजय बनाउनको निम्ति संकल्प गरेर यहाँ उपस्थित हुनुभएका तमाम उपस्थित जनसमुदायहरू मेरो हार्दिक अभिवादन। यो चुनावी सभाका आदरणीय अध्यक्षज्यू, चार गतेको निर्वाचनमा संग्रह प्रदेशको तर्फबाट उम्मेदवार बन्नुभएका सबै आदरणीय उम्मेदवार साथीहरू, पार्टीको प्रदेश जिल्ला र विभिन्न ओदाका केन्द्रका समेत सबै आदरणीय नेतागण, फेरि सम्बोधन गर्न चाहन्छु यो चुनावी सभामा उपस्थित हुनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू। आज हामी मङ्सिर चार गतेको निर्वाचनको सिलसिलामा सर्वदलीय पार्टी अध्यक्षको उपस्थितिमा यो चुनावी सभाको आयोजना गरेका छौँ। आदरणीय कमरेहरू, त्यही सिलसिलाको निम्ति यहाँ उपस्थित हुनुभएको छ। म पहिलो नम्बरमा सबै स्याङजाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू कमरेहरूलाई हार्दिक स्वागत र अभिवादन भन्न चाहन्छु। स्वागत छ कमरेहरू। आदरणीय कमरेहरू, मङ्सिर चार गते निर्वाचन हुँदैछ। सार्वभौम मतदाता, आज मतदाताको एउटा मतले मुलुकको भाग्य र भविष्यको फैसला गर्नेछ। हामीले हाम्रो मुलुकलाई कतातर्फ लैजान्छौँ, हामी यो मुलुकको समृद्धि चाहन्छौँ कि बर्बादी, हामी यो मुलुकमा राजनीतिक स्थायित्व चाहन्छौँ कि अस्थिरता, हामी जनताको जनजीविकाको सहजीकरणको पक्षमा हुन्छौँ कि अस्वस्थताको पक्षमा। यस्ता थुप्रै प्रश्नहरूको हल गर्ने भनेको यो निर्वाचन हो, किनकि यो आम निर्वाचन भनेको राष्ट्रिय सरकार बनाउने निर्वाचन हो, प्रदेशको सरकार बनाउने निर्वाचन हो। त्यसैले आज देशलाई कुन दिशातिर्फ लैजाने भन्ने फैसला यो निर्वाचनले गर्नेछ। हामीले नबुझ्दै गर्दाखेरि अलिकति के मानसिकता देखिन्छ भने, आज कुनै व्यक्तिमा केन्द्रित भएर फल्लो व्यक्तिले जित्छ कि फल्लो व्यक्तिले हार्छ, यस्ता खालका प्रश्नहरू पनि हामीले बहस छलफल गरेको देखिरहन्छौँ। आदरणीय जनसमुदाय, एउटा व्यक्तिको प्रश्न होइन, यो हाम्रो निष्ठाको प्रश्न हो, यो हाम्रो नीतिको प्रश्न हो, यो हाम्रो देशको प्रश्न हो, राष्ट्रियताको प्रश्न हो, पार्टीका विचार र सिद्धान्तको प्रश्न हो। जस्तो पार्टीले जित्छ, जस्तो खालको विचारले जित्छ, त्यही खालको राज्य सञ्चालनमा पुग्छ। त्यसैले मैले फेरि दोहोऱ्याएर भनिरहँदा, हामी समृद्धिको पक्षमा छौँ, हामी अग्रगमनको पक्षमा छौँ। हामीले विगत सरकारमा रहँदाखेरि अग्रगमन र विकासलाई द्रुत ढङ्गले अगाडि बढाइरहेका थियौँ, आज ती चिजहरू रोकिएका छन्। त्यसैले त्यसलाई निरन्तरता दिनको निम्ति आज मुलुक जुन डामाडोल बनिरहेको छ, त्यो डामाडोलबाट मुलुकलाई सही दिशातर्फ अगाडि बढाउनको निम्ति, देशको अर्थतन्त्र जसरी गिरिरहेको छ, गिरिरहेको अर्थतन्त्रलाई मजबुत बनाउनको निम्ति र हामी सबै समृद्ध बनाउनको निम्ति यो मुलुकमा नेकपा एमाले जित्न जरुरी छ। आज नेकपा एमालेको यो मुलुकको आवश्यकता छ, त्यही अनुसार हामी यो चुनावी मैदानमा हाम्रा आगामी एजेन्डाहरू के हुन्, हामी मुलुक कस्तो बनाउन चाहन्छौँ भन्ने मुलुकको खाका सहित यो निर्वाचनमा होमिएका छौँ। आदरणीय जनसमुदायहरू, मैले यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु, अघिल्लो निर्वाचनमा 2074 निर्वाचनमा नेपाली जनताको म्यान्डेट भनेको नेपाल कम्युनिस्ट पार्टीले यो मुलुकको सत्ता सञ्चालन गरोस् 5 वर्ष, किनकि हामीले थाई सरकारको एजेन्डा लिएर गएका थियौँ। 5 वर्ष सरकार सञ्चालन गर्ने म्यान्डेट नेपाली जनताले हामीलाई दिए, तर हामीले काम गर्दैथ्यौँ। अगाडि प्रश्न उठेको छ, प्रसङ्ग उठेको छ, इतिहासमा सबभन्दा बेसी हामीले कानुन निर्माण गरेको अवधि यही थियो। मौलिक हकलाई कार्यान्वयन गर्दै, संविधानलाई कार्यान्वयन गर्दै, जनताले भोग्नको निम्ति विभिन्न खालका कार्यक्रमहरू निर्माण गर्नको निम्ति हामीले कानुन निर्माण 300 भन्दा बेसी कानुनहरू निर्माण गर्यौँ। आज त्यही अन्तर्गत विभिन्न खालका कार्यक्रमहरू बनाएर जनताको बिचमा जाने कुराहरू छ। महिलाले भोग्ने कुरा छ, दलितले भोग्ने कुरा छ, जनजातिले भोग्ने कुरा छ, किसानले भोग्ने कुरा छ, युवाले भोग्ने कुरा छ। त्यसैले युवाको हितको कानुन हामीले बनायौँ, महिलाको हितको कानुन हामीले बनायौँ, किसानको हितको कानुन हामीले बनायौँ, उत्पीडित जातिको हितको कानुन हामीले बनायौँ, आदिवासी जनजातिको हितको कानुन हामीले बनायौँ। त्यसैले प्रश्न चल्न सक्छ, तैँले के गरिस्, तिमीले जितेर के गर्यो भन्ने प्रश्न उठ्न सक्छ। हामीले अग्रगमन खालका अग्रगमनकारी 300 भन्दा बेसी कानुन बनायौँ। यही मुलुक हो, जुन मुलुकमा पहिलोपटक संघीयता लगाइरहँदा
एउटा चरो पनि नमरिकन एउटा आन्दोलन पनि नभइकन सकुशल सबै राष्ट्रिय राजनीतिका पार्टीहरूलाई सहमति बनाएर संविधान संघीयता कार्यान्वयन गर्ने सफल एक वर्षभित्रमा सफल हुने सरकार पनि नेकपा एमालेको सरकार थियो, हाम्रो सरकार थियो, त्यसको नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको थियो। त्यसैले आज हामी चुनावमा आइरहँदाखेरि हामीले भनेका छौँ हाम्रो मूल मन्त्र भनेको बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र हाम्रो मूल मन्त्र हो। जनआदेशलाई खण्डित गर्ने जनताले पाँच वर्षको निम्ति कम्युनिस्ट पार्टीले शासन गर भने पाँच वर्ष खप्न नसकेर पाँच वर्ष सत्ता बाहिर बस्न नसकेर अनेकन खालका जाली मुद्दा हालेर अदालतको सहारा लिएर नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारलाई गिराइयो। के कारणले गर्छौ भनेकाहरू, आज गठबन्धन सरकार बनेको दुई वर्ष भएको छ। हामीले यहाँबाट प्रश्न गर्न चाहन्छौ, सम्झाको टुडी खेलबाट प्रश्न गर्न चाहन्छौ, गठबन्धन सरकार तिमी बितेका दुई वर्षमा जनताको पक्षमा एउटा काम के गर्यो? हामीलाई जवाब चाहियो जनताको तर्फबाट। हामी प्रश्न गर्न चाहन्छौ, आज महँगी पढाएर जनतालाई उपहार दिएको छ, राष्ट्रिय स्वाभिमानलाई गिराएर राष्ट्रियता कमजोर बनाइएको छ, आज युवाहरूलाई हरेक ढङ्गले निरुत्साहित बनाइएको छ, देश अस्त व्यस्त छ, राष्ट्रियको अर्थतन्त्र फराइसै भएको छ र आज प्रत्येक नागरिकको टाउकोमा राष्ट्रको ऋणको भारी पकाइएको छ। गठबन्धनको उपहार हामीले यही देखिरहेका छौँ। त्यसैले हामीले भनेका छौँ हाम्रो मूल मन्त्र भनेको सुदृढ लोकतन्त्र हो। अब पनि गणितको हिसाबको आधारमा फेरि पनि मुलुकमा अस्थिरताले मुलुक ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसैले राजनीतिक स्थायित्व नेकपा एमालेको पहिलो मन्त्र हो। राजनीतिक स्थायित्वको निम्ति फेरि नेकपा एमालेलाई बहुमत दिनु हामीले यो भनेका छौँ। आदरणीय न्यायप्रेमी जन्य समुदायहरू, राष्ट्रियता रहेन भने हामी रहँदैनौँ। राष्ट्र कमजोर भयो भने व्यक्ति जतिसुकै डरो भए पनि त्यसको कुनै अर्थ छैन। त्यसैले सबभन्दा ठुलो कुरो राष्ट्र हो, राष्ट्रियता हो, राष्ट्रिय स्वाभिमान हो। त्यसैले हामीले राष्ट्रियता बलियो बनाउने, राष्ट्रिय स्वाभिमानको झन्डा उठाउने नेकपा एमालेको कुरा हो। राष्ट्रियताको सन्दर्भमा नेकपा एमाले सतिसाल हो। चाहे नाकाबन्दीको कुरा गर्नुहोस्, चाहे अनेकन खालका गण्डक सम्झौताको कुरा गर्नुहोस्, कोशी सम्झौताको कुरा गर्नुहोस्, राष्ट्रहित विपरीतका कुरामा विगत लामो समयदेखि हामीले झन्डा उठाएर आएका छौँ, राष्ट्र विरोधी गतिविधिको विरोध गरेर आएका छौँ र राष्ट्रियताको झन्डालाई सगरमाथामा फहराएका छौँ। यही अघिल्लो सरकारको कार्यकालको कुरा गर्नुहुन्छ भने विगत 60 वर्षदेखि अतिक्रमितमा परेको लिम्पिया झुरा लिपु लेक र कालापानी क्षेत्रको जग्गा हाम्रो हो भनेर, यो जग्गा हाम्रो फिर्ता ल्याऊ भनेर इन्डियालाई लिखित रूपमा पत्र पठाउने सरकार नेकपा एमालेको सरकार हो, केपी ओलीको सरकार। आज तपाईँहरूको बिचमा म यही उपस्थित छु। सम्बन्धित मन्त्रालयको मन्त्री म थिएँ। हामीले पत्र जारी गर्यौं, वार्ता हुन सकेन, त्यसपछि यो भूमि हाम्रो हो भनेर हामीले दृढता संकल्प प्रस्ताव प्रस्तुत गर्दै हामीले चुच्चे नक्सा जारी गरेर राष्ट्रिय स्वाभिमानको झन्डा उडाएका छौँ। त्यसैले आदरणीय सन्धवासी जनसमुदायहरू, यस पटक नेकपा एमाले किन जित्न पर्दछ, नेकपा एमाले किन जित्न पर्दछ भने हामीले जारी गरेको चुच्चे नक्सा अनुसारको जग्गा उपलब्ध गराउन छ। त्यसैले हामीले जित्नु पर्दछ। त्यो भूभाग हामीले भोगचलन गर्नको निम्ति नेकपा एमाले जित्नु पर्दछ। आज सुशासनका प्रश्न उठेका छन्। सुशासन हामीले आफूबाट सिकाएका छौँ। मैले सुनेको छु आज नेकपा एमालेलाई आक्रमण गर्दै नेकपा एमालेका नेताहरूलाई लक्षित गर्दै कहिले ओम्लीको हल्ला गराइएको छ, कहिले वाटबडीको हल्ला गराइएको छ, कहिले बालुवाटारको हल्ला गराइएको छ। अनि यो पछिल्लो समय मनोनयन गरिसकेपछि टी स्टेट, अरे झापाको टी स्टेट के हो त टी स्टेट भने? हामी व्यवहारबाट सुशासन कायम गरेका मान्छौ, पहिलो सरकार हो। आफ्नो मन्त्री परिषदमा कुनै मन्त्रीको बारेमा प्रश्न उठ्छ भने तिमीले राजीनाम गरेर सहज ढङ्गले छानबिन गर्ने मौका देऊ भनेर मन्त्रीलाई राजीनाम गराउने यिनै प्रतिहरूले हाम्रो पार्टी
शारदीय अध्यक्ष केपी ओली हो। हाम्रा धेरै मन्त्रीले मार्ग प्रशस्त गरेर छानबिन गर्ने बाटो खोल्नु भएको छ। त्यसैले साथीहरू जसले सुशासनमा आज हामीलाई अहिला ठड्याउँछ, आज हामीलाई कहिले र तलमाथि गरे भनेर कसैले भन्छ भने तपाईँले ठोकेर जवाफ दिनुहोस्। तपाईँको आँट छ भने तपाईँका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँका गृहमन्त्री हुनुहुन्छ, यो देशका धेरै नियमनकारी निकायहरू छन्। यदि नेकपा एमालेका नेताहरू कुनै भ्रष्टाचारको मुद्दामा मुछिएका छन् भने एक मिनट लगेर कठघरामा उभ्याउने आँट गर तिमीहरूले यसरी नै भनिदिनु होला। हिम्मत छैन, कहीँ चुकेको छैन नेकपा एमालेको नेतृत्व। जनताको भावना भाँच्ने कुरा नेकपा एमालेको नेतृत्वले गर्दैन। म तपाईँलाई राख्न चाहन्छु, हामी समाप्त हुन तयार छौँ, हामी समाप्त हुन तयार छौँ, तर तपाईँहरूको भावना भाँच्ने, तपाईँहरूको शिर झुक्ने कुरा जिन्दगी फरि कहिल्यै गर्दैन। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले स्याल हुइयाँ मच्चाउनेहरू मच्चाइरहन्छन्, स्याल हुइयाँ मच्चाउनेहरू मच्चाइरहन्छन्, मच्चाइरहन दिनुहोस्। हामीलाई केही छैन, हामी आफ्नो मिसनमा ठिक ढङ्गले अगाडि बढौँ। मैले तपाईँलाई यही राख्न चाहन्छु, म विकास निर्माणसित जोडिएका कुराहरू केही राख्न चाहन्छु तपाईँहरूलाई। वास्तवमा विकास निर्माणका सन्दर्भमा हामीले देखाएका छौँ, असम्भव बनेका कुराहरूलाई सम्भव बनाएर देखाएका छौँ। जतिखेर हामीले जनकपुरमा रेल ल्याउने कुरा गरेका थियौँ, जतिखेर जयनगर जनकपुर रेलको चर्चा हामीले चलायौँ, त्यतिखेर हामीलाई घिजाइँदै थियो, कागजको खोस्टको रेल बनाएर उडाइँदै थियो। आदरणीय साथीहरू, दुई वर्षमा हामीले देखेको त्यो सपनालाई टुङ्गनामा परिणत गरेर नेपालमा पहिलो नम्बरमा रेल गुडाउने सरकार कुन हो भन्दा केपी ओलीको सरकार हो भन्ने ठाउँ हामीले पुर्याएका छौँ। कसैले सोचेको थिएन भारतबाट पाइपलाइनमा तेल ल्याउने कुरा, कसैले सोचेको थिएन। हामीले आँटेको एक वर्षभित्र भारतबाट हामीले पेट्रोलियम पदार्थ पाइपबाट ल्याएर नेपालमा हामीले देखाएका छौँ। पूर्व पश्चिम राजमार्गहरू फोलेनका हुन्छ, कसैले ठानेको थिएन। पूर्व पश्चिम राजमार्गहरू फोलेनका बनाएका छौँ। आज देशका सबभन्दा पहिले नेपाललाई सुरुङ मार्गमा प्रवेश गराउने सरकार कुन हो भन्दा देशलाई सुरुङ मार्गमा प्रवेश गराउने सरकार केपी ओली सरकार हो, नेकपा एमालेको सरकार हो भन्ने कुरा हामीले साबित गराएका छौँ। हामीले सुरुङका कुरा गरिरहँदा, जहाजका कुरा गरी, रेलका कुरा गरिरहँदा, पाइपलाइनको पेट्रोलियम पदार्थको कुरा गराउँदा गिज्याउनेहरूले छोटो समयमै सकिन्छ भन्ने कुरा हामीले साबित गराएका छौँ। त्यसैले असम्भव देखेका चिज पनि हामीले सम्भवमा परिणत गरेका छौँ। त्यसैले विकास गर्ने पार्टी नेकपा एमाले हो, नेकपा एमालेसित देश बनाउने भिजन छ। म तपाईँलाई प्रश्नका साथ राख्न चाहन्छु। अब संज्ञाको सन्दर्भमा भन्न चाहन्छु, अगाडि कमेन्ट नारायण मरासिनीले भन्नुभएको छ, मैले ती कुरालाई दोहोऱ्याउन पर्ने कुरा केही पनि छैन। म तपाईँहरूलाई त्यो कुरा भन्न चाहन्छु भने संज्ञामा सिद्धार्थ राजमार्ग बाहेक भित्री सडकहरू योभन्दा अगाडि पिच भएका थिएनन्। यही पाँच वर्षको कार्यकाल हो, जहाँ आज मुख्य सहर जोड्ने, दुई जिल्ला जोड्ने सडकहरू एक दर्जन पिच सम्पन्न भइसकेका छन्। त हाम्रो काम हो, त हामीले गराएको, हामीले तथ्य राखेर नाम राखेर छलफल गर्नको निम्ति तयार छौँ। त्यति मात्र होइन, स्याङ्जा पुतली बजारमा एउटा अस्पताल थियो, अरू कुनै पालिकामा अस्पताल थिएन। यही पाँच वर्ष कार्यकाल हो, जहाँ स्याङ्जा जिल्लाका 11 पालिकामा अस्पताल बनाउने कामको सुरुवात हामीले गरेका छौँ, हामीले अस्पताल निर्माण गरेका छौँ। त्यति मात्र होइन, 200 भन्दा बेसी स्वास्थ्य चौकी हामीले बनायौँ, 300 भन्दा बेसी स्कुलहरू हामीले बनायौँ, क्याम्पसहरू हामीले बनायौँ, 4-4 कोल्ड स्टोर हामीले बनायौँ, खाने पानी योजनाहरू, सिंचाइका योजनाहरू हामीले धेरै धेरै हालेका छौँ। पुलका कुरा गर्नुहुन्छ भने हामीले लामा लामा झलुङ्गे पुलदेखि मोटरेबल पुलहरू थुप्रै बनाएका छौँ। अनि आज जसले विकासमा कुनै इटा थपेको छैन, जसले विकासमा हामीले यो गरौँ भनेर देखाउने चिज केही छैन, अनि उनीहरू हामीतिर प्रश्न गर्दैछन्,
यिनीहरूले के गरे, यिनीहरूले के गरे भनेर हामीले किताब सार्वजनिक गरेका छौँ। किताब सङ्घको विकासमा हामीले के गरौँ भन्ने किताब प्रकाशित गरेका छौँ। हामी बसेर टेबलमा बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। हामीले हिसाब गरेका छौँ, सङ्घमा विगत 20 वर्षमा नआएको पैसा यो 5 वर्षमा आएको छ। हामी दावाका साथ तथ्यसहित भन्न सकेका छौँ यहाँ। त्यसैले विकास आवश्यकता धेरै छ, जनताको आवश्यकता धेरै छ, गर्नपर्ने धेरै छ, सबै गर्न सकिएको छैन, यो साँचो कुरा हो। त्यसको निम्ति हामी प्रतिबद्ध छौँ, सङ्कल्पित छौँ, त्यसलाई अगाडि बढाउँछ भनेर हामीले भनेका छौँ। आज सिद्धार्थ राजमार्ग सबैको चासो छ। मैले तपाईँलाई तथ्यसहित भन्न चाहन्छु, नेकपा एमालेको सरकारको पालना हामीले आर्थिक वर्ष 2078-69 बजेट वक्तव्यको बुदा नम्बर 279 हेर्नु होला। जुन बजेट विष्णु पौडेलले पढ्नु भएको थियो, विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, म मन्त्री परिषदको सदस्य थिएँ, त्यहाँ हामीले यो सिद्धार्थ राजमार्गलाई डेलिगेटेड टु लेन बनाउने भनेर हामीले पैसा हालेका छौँ। स्याङ्जा र सुर्खेत गरेर 14 अर्ब पैसा छ, आधा आधा गर्दा पनि 7 अर्ब पैसा सिद्धार्थ राजमार्गको भागमा पर्छ। पद्महरण र नारायण बरासनीले हालेको सिद्धार्थ राजमार्गको 7 अर्ब पैसा खै? गठबन्धनलाई तपाईँले प्रश्न गर्नुहोस्, गठबन्धनका साथीहरूलाई सोध्नुहोस्, त्यो पैसा तिमीहरूले कहाँ लग्यौ सिद्धार्थ राजमार्गको पैसा भनेर। अगाडि नारायणजीले भन्नुभयो यस्तै 262 हामीले राखेको, हाम्रो सरकारको पाला 262 योजना सङ्घको काटिएको छ गठबन्धनले। त्यसैले गठबन्धन विकास विरोधी सरकार हो, गठबन्धन जनविरोधी सरकार हो। आज डिपिआर भएका, कम आधा चरणमा पुगेका, कतिपय त सम्पन्नताको चरणमा पुगेका सारा योजनाहरूलाई सिंहदरबारको पर्खालभित्र बसेर बिना अध्ययन काट्ने काम गरिएको छ। सङ्घको 262 भनेको कुरो सानो चिने कुरा होइन। अनि जसले विकासका योजना काट्छ, अनि साथीहरू सानो यहाँ मच्चाउनुहुन्छ, आफूहरू त विकासवादी अरे, आफूहरू विकास प्रेमी अरे, जसले विनाश गर्छ उता विकास प्रेमी भन्न सुहाउँछ? तपाईँले यो प्रश्न गर्नुहोस्, मैले कहीँ झुट कुरा गरेको छैन। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी दुईजना मान्यले लेखेको चिठीको हस्ताक्षरको प्रतिलिपि मसँग छ, रेडबुक हामी जोडाउनको निम्ति तयार छौँ। त्यसैले साथीहरू समय धेरै भएन, हामी काम गर्दै थियौँ, सङ्घमा पनि हामीले धेरै काम अगाडि बढाउँदै थियौँ। हामी बिचमै सरकार 3 वर्षमा हट्यो, यो बाँकी 2 वर्षमा साँच्चै सङ्घमा के आयो त्यतै फर्केर सोध्नु होला। अहिले हामी छैनौँ, अहिले हामी छैनौँ। हिजो हामीलाई काटेर के गरे भनेर आरोप लगाइएका योजनाहरू सरासर पैसा लिएर काम गरे हुन्थ्यो नि, केले छेके थाहा छैन साथी। त्यसैले भ्रम सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, चरित्र हत्या गर्ने यो चिचकियो भने हारको मानसिकता हो। जसले स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्दैन, जसको स्वस्थ प्रतिस्पर्धामा विश्वास छैन र जित्छु भन्ने लाग्दैन, त्यसपछि साथीहरू स्वस्थ प्रतिस्पर्धाबाट पछि हटेर गाली गलौज चरित्र हत्या गर्ने काममा तल्लीन हुन्छन्, आज तल भएको छ साथीहरू। त्यसैले यो हारको मानसिकता हो। यसबाट के देखिन्छ भने हामीले जितिसकेका छौँ, हामीले जितिसकेका छौँ। सञ्जाली जनताले हिजोको विरासत कायम राख्छन् र फेरि हामी निर्वाचित भएर आउनेछौँ, यो कुरा ढुक्क हो। त्यसैले तपाईँहरू निश्चिन्त हुनुहोस्, हामी देश बनाउने सङ्कल्पसहित आएका छौँ, देश बनाउने सङ्कल्पसहित आएका छौँ, समृद्धि गर्ने सङ्कल्पसहित आएका छौँ। त्यो चिज हामीबाट मात्रै सम्भव छ। अगाडि प्रश्न उठेको थियो, प्रसङ्ग उठेको थियो, साथीले भन्नुभएको थियो सिङ्गापुर बनाउनको निम्ति लिथुआनु जसरी उत्पत्ति भए या जन्मे, साँच्चै आज नेपाल बनाउनको निम्ति हाम्रो सर्दे पार्टी अध्यक्ष केपी ओली, केपी ओली नै हो यो देश बनाउने नेता भनेको, केपी ओली नै हो, अरू कोही पनि छैन। केपी ओली भनेको भिजन भएको नेता हो,
हामीले काम गर्दै थियौ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेर हामी काम गर्दै थियौ साथी हामीलाई बीचमा डिस्टर्ब भएको छ हामीलाई बीचमा डिस्टर्ब भएको छ त्यसैले अब फेरि हामीले सङ्घमा जितेर हामीले यो सङ्घ जिल्लामा जितेर फेरि पनि हामीले पार्टीको शर्ती अध्यक्ष केपी शर्मा ओलीलाई यो मुलुकको प्रधानमन्त्री बनाउने अभियानमा तपाईँहरू सामेल हुनुभएको छ र यो जितको सुनिश्चित गराउन तपाईँलाई म हार्दिक आग्रह गर्न चाहन्छु आउनुभयो साथीहरू हल्ला नगर्नु सर्वीय पार्टी अध्यक्ष सर्वीय पार्टी अध्यक्ष केपी शर्मा ओली हाम्रो विश्वास हाम्रो भरोसा राजनेता केपी ओली हाम्रो विश्वास हाम्रो भरोसा यो कार्यक्रममा उपस्थित भइरहनु भएको छ उहाँको आगमन भइरहेको छ सबैले आफ्नो ठाउँमा उठेर ताली पिट्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय राजनेता केपी शर्मा ओली